तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई 5541 904 मा नटिपाइदिनुहोला। त लागौँ आजको विषयतर्फ। आज हामीले छानेको विषय रहेको छ यो अध्यादेश प्रकरणपछि नेपालको राजनीतिमा अथवा नेपालमा जुन खालको राजनीतिक अथवा संवैधानिक अलिकति यो सङ्कट जस्तो खालको देखिएको छ त्यसको निराकरण कसरी हुन्छ, त्यो सङ्कट हो कि होइन, संविधानले के भन्छ, कानुनहरूले के भन्छन् भन्ने बारेमा आज हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। यसका लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ संवैधानिक कानुनका ज्ञाता डाक्टर चन्द्रकान्त गेवाली। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार छ। यो अब अध्यादेशबाटै सुरु गरौँ होइन? हजुर। यो कार्यकारिणीको अधिकार त हो नि अध्यादेश ल्याउने हो नि, र यो अध्यादेश ल्याएको कुरामा यत्रो विवाद हुनुपर्ने कारण चाहिँ के हो खास? होइन, पहिलो अध्यादेश ल्याउने अधिकार कार्यकारिणीलाई छ, संविधानले पनि दिन्छ। तर यो अध्यादेश भन्दा बित्तिकै के भन्दाखेरि संसद यदि छैन भने, संसद अधिवेशन बसेको छैन भने त्यतिखेर कार्यकारिणीले एउटा टेम्पोररी कानुन भन्छ, अस्थायी कानुनको रूपमा त्यस्तो चाहिँ अध्यादेश चाहिँ जारी गर्न सक्छ, आदेश जारी गर्न सक्छ। त्यो जस्तो चाहिँ भनौँ न, एउटा हिस्ट्री नै भन्ने भने सानो मैले अलिकति भनौँ, 14औं शताब्दीदेखि नै संसदीय शासन पद्धति भएका मुलुकहरू मा चाहिँ त्यो 14औं शताब्दीदेखि नै 4 किसिमका कुरामा चाहिँ अध्यादेश जारी गरिन्थ्यो। जस्तो भनौँ न, अध्यादेश किन जारी गरिन्छ भन्दाखेरि तत्काल चाहिँ केही गर्न पर्यो भन्ने छ, जहाँ पनि त्यसमा हेड अफ द स्टेट चाहिँ सेटिस्फाई हुनुपर्छ भन्ने छ, अर्थात् सन्तुष्टि हुनु पर्यो। सरकारले ल्याएको जुन अध्यादेश हुन्छ त्यो चाहिँ हेड अफ द स्टेट सन्तुष्ट हुनु पर्यो, तत्काल केही गर्नै पर्ने अवस्था छ। त्यो तत्काल केही गर्नुपर्ने भन्दाखेरि 14औं शताब्दीदेखि 18औं शताब्दीसम्म आउँदा 4वटा कुरामा चाहिँ तत्काल केही गर्नुपर्ने। केमा भन्दाखेरि जस्तो भनौँ न, सार्वजनिक स्वास्थ्यको कुरा होइन। जस्तो अब तपाईँलाई भन्ने हो भने धेरै कुराहरू मान्छेलाई इमर्जेन्सीको कुराहरूमा होइन, त्यस्तो कुरामा, अनि एउटा राइट टु लाइफको कुराहरू हुन्छ, मान्छेको जीवन पनि जान सक्छ होइन। त्यस्तो अवस्थामा अध्यादेश जारी गरिन्थ्यो पहिला पहिला। भनेपछि पछिल्लो संसदीय शासन पद्धति भएका मुलुकहरूमा हेर्नुहुन्छ भने यही बेलायतबाट नै सुरु भयो होइन, संसद थियो। त्यसपछि इन्डिया पनि आयो र धेरै संसदीय शासन पद्धतिमा अध्यादेश जारी गरिन्छ, जहाँ चाहिँ संसदको अधिवेशन छैन। यो अवस्थामा अध्यादेश जारी गर्ने अधिकार चाहिँ तत्काल केही गर्न र केही नगर्दाखेरि त्यो चाहिँ विषय नै ले एउटा राइट टु लाइफ भनौँ न, मान्छेको जनताको जीवन नै अन्त्य हुन सक्ला होइन। त्यस्तो अवस्थामा बढी चाहिँ एकदमै इमर्जेन्सी कुराहरूमा यो चाहिँ अध्यादेश जारी गर्ने चलन हो। र हामी कहाँ पनि 7-7वटा संविधान जारी गर्दाखेरि धेरै मुलुकहरू, धेरै संविधानमा अध्यादेश जारी गर्ने व्यवस्था भयो। अध्यादेश जारी गर्ने अधिकार चाहिँ कार्यकारिणीको हुन्छ नै यदि संसदको अधिवेशन छैन भने। अब यहाँ पनि त झन्डै कार्यकारीको पदै खुस्किने आँटिसकेको थियो। अब त्यो कारणलाई देखाएर चाहिँ अध्यादेश जारी गर्ने चाहिँ भएन त्यसै भए होइन। कुनै चाहिँ पद जस्तो भनौँ न, कार्यकारिणीको पदै खुस्किने गरी होइन, खुस्किन्ला भनेर कुनै स्वार्थमा अध्यादेश जारी हुँदैन होइन। मान्छेको जीवन पद्धतिलाई चाहिँ होइन, सार्वजनिक सरोकारको विषय अर्थात् त्यहाँ चाहिँ सार्वजनिक हेल्थको कुराहरू होइन, पब्लिक सेफ्टीको कुराहरू, यस्ता कुरा भयो भने मात्रै अध्यादेश जारी गर्ने हो। तर हामी कहाँ त अर्थ विधेयक पनि अध्यादेशबाट आयो। हेर्नुहोस्, हिजो 47 सालको संविधानमा पनि त्यही अभ्यास गरियो। नागरिकता विधेयकलाई पनि अध्यादेशकै रूपमा आयो। 59 सालदेखि 63 सालसम्म हेर्नुहुन्छ भने त मैले 3 पटक सामान्य सर्वोच्चमा रिट पनि हालेको छु। राजाको कार्यकालमा के थियो भने स्थानीय तह निर्वाचन थिएन, पटक यो स्थानीय तहमा कर्मचारीहरूबाट सञ्चालन गर्ने, 6 महिनाभन्दा अध्यादेश जानै नसक्ने, अध्यादेश भनेको 6 महिना मात्रै हुने भयो, अस्थायी कानुन भयो। अनि फेरि त्यो अध्यादेशको आयु सकिन्छ, फेरि अर्को अध्यादेश, फेरि अर्को। यो अध्यादेश चाहिँ पटक अध्यादेश ल्याएर शासन चलाउन सकिन्न भनेर मैले 59 सालदेखि 63 सालसम्म सामान्य सर्वोच्चमा नै रिट हालेँ। र पछिल्लोमा चाहिँ केही व्याख्या पनि भयो होइन, केही व्याख्या भयो। र तपाईँलाई भन्ने हो भने इन्डियामा त बिहारमा के देखिन्थ्यो भन्दाखेरि संसद बस्छ, संसदमा कानुनै आउँदैन, हेर्नुहोस् विधेयक नै आउँदैन। अनि जब संसदको अधिवेशन अन्त्य हुन्छ फेरि पटक त्यही चाहिँ अध्यादेश ल्याएको गर्दै गर्दाखेरि 100औं अध्यादेश आए। र त्यो 100औं अध्यादेशमा एउटा वादा डिसी भर्सेस स्टेट अफ बिहार भन्नेमा त के व्याख्या भयो भन्दा सुप्रिम कोर्टले इन्डियाको त्यहाँ पिएन भगवती प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले पटक यदि चाहिँ अध्यादेश आउँछ भने एउटै विषयमा, त्यो भनेको त फ्रड अन द कन्स्टिट्युसन हुन्छ या संविधान माथिको जालझेल हुन्छ। संविधानले त अध्यादेश ल्याउनलाई सरकारलाई अधिकार छ, तर संसदको अधिवेशनमा त्यो संशोधन विधेयक आउँदैन। तर संसदको अधिवेशन अन्त्य हुन्छ, तत्कालै फेरि अध्यादेश आउँछ। यो पटक गऱ्यो भने त्यो लोकतन्त्रका कुनै पनि मूल्य र मान्यता बाँकी रहँदैन, अवशेष पनि रहँदैन, त्यो त निरङ्कुशता हुन्छ।
त्यस कारणले यो त लोकतान्त्रिक मूल्य मान्दा संसदीय शासन पद्धति नै भएन नि। यो पटक पटक अध्यादेश जारी हुँदैन, त्यो भनेको फ्रड अन द कन्स्टिट्युसन भनेर अहिले चाहिँ त्यहाँ अध्यादेश पटक पटक त्यही विषयमा जारी हुँदैन। अब हामी कहाँ पनि यस्तो हुनु, अब संवैधानिक परिषदको पनि बैठक बस्न नसक्ने अवस्था आउने होइन, अथवा अब दलको एउटा गुटको चाहिँ हुन्छ नि त्यसमा द्वन्द्व चाहिँ अब संवैधानिक परिषदसम्म त्यसको छाया पर्नु भने चाहिँ यो निश्चय पनि राम्रो कुरा त होइन। अब परिषदको बैठक पनि बस्न नसक्ने अनि संवैधानिक आयोगहरू रिक्त राखेर अनि कार्यकारीले कसरी काम गर्न सक्छ त त्यसैले? अब पहिलो कुरा चाहिँ के छ भन्दाखेरि यो संविधान जारी भएको 5 वर्ष भयो नि, 5 वर्षसम्म पनि 7वटा आयोगहरूमा त 10 वर्षमा पुनरावलोकन हुनुपर्छ, 10 वर्षमा पुनरावलोकन। अब 6वटा आयोग थाहै छन्। अब 10 वर्षमा पुनरावलोकन हुँदाखेरि 5 वर्ष बितिसक्दा पनि कुनै पनि होइन त्यो संवैधानिक परिषदको बैठक बसेर नियुक्ति त हुन सकेन नि, सकेर 6वटा कानुन के अरे संवैधानिक निकाय छन्, ती चाहिँ रिक्त पनि भइसक्यो नियुक्ति भएर। त्यो रिक्त भएको मितिले चाहिँ 1 महिना हुनुभन्दा पहिला 1 महिना पहिला नै नियुक्ति गर्नुपर्थ्यो, संविधानमै छ। अब कसैले राजीनामा गर्यो भने 1 महिनाभित्र नियुक्ति गर्नुपर्छ भने तत्काल अवस्था त 1 महिना रहेछ नि त। 1 महिनामा चाहिँ नियुक्ति नहुने 5 वर्ष बितिसकेका छन्, थाहै आएको त केही समय पनि बितिरहेछन्, पहिला नियुक्ति भएको थियो होइन। 45वटा सिट त खाली छ भने 1 महिनाभित्र हुँदैन, 5 वर्ष बितिसके। अहिले चाहिँ तत्काल किन गर्नु पर्यो? एउटा तत्काल एक्सन चाहियो होइन। 5 वर्षसम्म तत्काल भएन, संसद त बस्यो नि त, संसद अधिवेशन बसिरहे। संसद अधिवेशनमा संवैधानिक परिषद ऐन 2064 को त यदि चाहिँ तपाईँले भने जस्तै पटक पटक बैठक बोलाउँदा पनि आएन भने ल एकछिनलाई मान्नुहोस्, त्यहाँ संवैधानिक परिषद ऐन 2064 मा त्यसको कोरम चाहिँ कति छ भन्दाखेरि गणप्रमुख सङ्ख्या अध्यक्षसहित 5 जना चाहिँ हुनुपर्छ, 4 जना उपस्थित हुनुपर्ने होइन। त्यो 5 जनामा चाहिँ ल 48 घन्टामा आएनन्, कोही पनि आएन या आउँदै आएन भने पटक पटक आउँदाखेरि पहिलो पटकमा 5 जना भयो कोरम, अब दोस्रो पटकमा 4 जना हुने हो कि तेस्रो पटकमा 3 जना हुने हो कि भनेर त्यो संशोधन लैजानु पर्थ्यो। अधिवेशन त थिए नि, संसदको जब ऐन बन्छ भनेको छ भने त्यतिखेर अध्यादेशले चाहिँ ऐनको मनसाय विपरीत ऐनलाई संशोधन गर्ने गरी अध्यादेश आउन सक्दैन र संविधानको मनसाय र भावना विपरीत पनि अध्यादेश आउन सक्दैन। र यसले चाहिँ पटक पटक एउटै अध्यादेश जस्तो भनौँ न, वैशाखमा त अध्यादेश आएर फिर्तै भएको नि होइन, रहन्छ त फिर्ता भयो। फिर्ता किन भयो भन्दा ऐन त थियो, ऐन हुँदा पनि संविधानको मनसाय चाहिँ 6 जना थियो, परिषदमा त 6 जना हुनुहुन्छ नि त, प्रधान न्यायाधीश भन्नुहोस्, प्रधानमन्त्री, अब राष्ट्रसभाको अध्यक्ष, प्रतिनिधि सभाको चाहिँ तपाईँलाई भन्नुहुन्छ भने सभामुख, उपसभामुख र अधिवेशनको लिडरको होइन लिडर नेता पनि हुन्छ। अहिले तत्काल कायम रहेको कतिजना हुन्छ? 5 जना हुन्छ। उपसभामुख त अहिले रिक्त छ भने 5 जनामा 5 जना त हुनुहुन्छ नि त। 5 जना हुँदाहुँदै त्यहाँ के अब्स्टाकल पर्यो के? अब ऐन बनिसकेको छ भने 5 जनाको चाहिँ कुनै एक्सन पनि लिनु पर्न, अर्थात् 5 जना चाहिँ छ तर आएन भने के गर्ने? यो आएन, पटक पटक बैठक बोलाउँदा आउँदैन भनेपछि यो संशोधनको कुरा हुन्थ्यो, या अधिवेशन बस्दाखेरि संवैधानिक परिषद ऐनलाई संशोधन गरेर ल्याउनु पर्थ्यो। ल 5 जनाको चाहिँ कोरम धेरै रिजिड भयो, 4 जना गरौँ पहिलो, दोस्रो पटक, तेस्रो पटक 3 जना गरौँ, 3 जना बहुमत भयो भनेर यही कुरा अधिवेशनमा किन ल्याइएन? वैशाखमा फिर्ता गरियो छ, फेरि अधिवेशन भयो, असार साउनसम्म अधिवेशन भएको छ, त्यतिखेर बोल्दै बोलिएन। अहिले चाहिँ फेरि अब अधिवेशन आउन लागेको अवस्थामा फेरि अध्यादेश ल्याइयो भने यो पटक पटक त्यही कुरा एकचोटि फिर्ता भएको कुरा चाहिँ आउँछ भने त्यो अध्यादेशको बाटो होइन, त्यो संशोधनको बाटो हुन्छ। अब फेरि हिउँदी अधिवेशन आउँछ, संवैधानिक परिषद ऐनलाई संशोधन गर्ने हो। ल उहाँले ल्याएको अध्यादेश जे कुरा छ, ल संशोधन विधेयक ल्याए भइहाल्यो नि होइन। त्यस कारण ऐनलाई चाहिँ रिप्लेस गर्ने गरी अध्यादेश आउन सक्दैन। ऐनमा नभएको कुरा मात्रै चाहिँ ल्याउन सकिन्छ, या तत्काल केही गर्नु पर्यो भने ल्याउने हो। तत्काल केही गर्नु पनि परेन। 5 वर्षदेखि सरकार कानमा तेल हालेर बसेको छ, संवैधानिक परिषद कानमा तेल हालेर बसिरहेछ भने अहिले चाहिँ अब किन यो तत्काल भन्ने कसरी भयो? तत्काल त के थियो? कोरोना सम्बन्धी थियो, कोरोना सम्बन्धी अध्यादेश ल्याए तत्काल हुन्थ्यो, किनभने राइट टु लाइफको कुरा छ नि, मैले अहिले पब्लिक हेल्थको कुरा छ नि, सेफ्टीको कुरा छ नि, यस्तो कुरा अध्यादेश आउँथ्यो। तर यो कुरा हुन सकेन। सत्ता कसरी टिकाउने भन्नेसम्मको त्यो खेलमा चाहिँ पावर एन्ड पोलिटिक्सले चाहिँ अध्यादेश आउन सक्दैन। अब डाक्टर ग्यावाली भनेपछि अब यो अहिले जुन सङ्कट जस्तो देखिएको छ यो मूलतः राजनीतिक हो भनेपछि यसमा कानुनी संवैधानिक चाहिँ सङ्कट होइन त्यसो होइन? अब यसमा चाहिँ संविधानले त स्पष्ट भनेको छ नि, संविधानमा त स्पष्ट साथ अध्यादेश ल्याउन सक्छ, तर तत्काल केही गर्नलाई तत्काल कानुन छैन भने, तत्काल कानुनको अभाव छ भने मात्रै हो नि। तर तत्काल कानुन त अभाव छैन, तत्कालै गर्नुपर्ने अवस्था छैन भने यो चाहिँ संवैधानिक सङ्कट होइन, यो राजनीतिक सङ्कट नै हो। राजनीतिक सङ्कट मैले एउटा शब्दमा भने पावर एन्ड पोलिटिक्स,
होइन जस्तो भनौँ न रुलिङ पार्टीभित्र पनि अपोजिसन छ नि त होइन अपोजिसनले बारम्बार उसलाई चाहिँ ठक्कर दिइरहेछ भनौँ न एउटा धेरै पटक होइन मुड्की बजाइरहेछ एकछिन मान्नुहोस् होइन जनताको बुझ्ने भाषामा सरकारलाई त्यो गर्दाखेरि उसमा चाहिँ एउटा शक्ति देखाउनलाई होइन राजनीति पावर एन्ड पोलिटिक्स भनेको त्यही हो शक्ति र राजनीति होइन त्यो राजनीति गेन गर्नलाई होइन शक्ति पृथकीकरणको कुरा छोडिदिउँ शक्ति पृथकीकरणको कुरा गर्ने हो भने त यो 6 जना जुन सदस्य हुनुहुन्छ नि त्यो त सबै अङ्गका प्रमुखहरू उपसभामुख समेत छ नि त्यो शक्ति पृथकीकरण को उसबाट धेरै इन्टिग्रिटी भएका मान्छेहरू होइन एकदम उच्च नैतिक चरित्र भएको मान्छेहरू संवैधानिक निकायमा नियुक्ति गर्नलाई एउटा ट्रस्ट गर्नलाई त त्यो नियुक्ति गरेको थियो नि 6 जनाबाट चाहिँ अहिलेको अध्यादेश आउँदाखेरि त हेर्नुहोस् 3 जनामा भए पुग्यो कोरम 3 जनामा कोरम पुग्छ 3 जनामा पनि सर्वसम्मति भएन भने अध्यक्ष सहित अर्को 2 जना भयो भने भयो होइन यो भने संविधानको संरचना त 6 जना थियो नि त एउटा संविधानको भावनालाई ठेस लाग्ने भयो अहिलेको अध्यादेशले दोस्रो चाहिँ के भन्दा ऐनमा भएको 5 जनालाई कोरम त 4 जना र 1 जना 5 जना हो 5 जनाले त्यो संशोधन हुने गरी ऐन संशोधन गर्न सक्दैन अध्यादेशले यो पटक पटक अध्यादेश आउन सक्दैन त्यो फ्रड अन द कन्स्टिट्युसन भने मैले अनि संविधानलाई पनि भावना मनसाय जे 6 जनाको छ प्रतिनिधित्व हुन सकेन भनेपछि यी तीनटै कुरालाई हेर्ने भने संवैधानिक सङ्कट त्यो संवैधानिक सङ्कट भन्दा संविधानलाई चाहिँ फ्रड गर्दै आफ्नो पावर एन्ड पोलिटिक्सलाई गेन गर्नलाई शक्ति सन्तुलन त्यहाँबाट अब तर संविधानको शक्ति सन्तुलन शक्ति पृथकीकरण शक्ति नियन्त्रणको कुराहरू यहाँ गरिएन अब एउटा कुरा चाहिँ अब यो धेरैले पनि हामीलाई पनि सोध्नु भएको छ के हुन्छ भनेर अब तपाईँ संवैधानिक कानुनका ज्ञाता नै हाम्रो स्टुडियोमा भएको बेलामा चाहिँ त्यसमा अलिकति प्रकाश पारिदिनु भनेर पनि म आग्रह गर्छु अब जुन अध्यादेश आयो हुन त फिर्ता गर्ने भनेर भनिएको छ तर प्रक्रिया नै सुरु भएको छैन फिर्ताको अब त्यो अध्यादेश चाहिँ अन्तर्गत रहेर संवैधानिक परिषदको बैठक पनि बस्यो र हाम्रा समाचार स्रोतहरूले के भनेका छन् भन्दाखेरि त्यहाँ चाहिँ केही सिफारिस चाहिँ भएको छ अब यो अनुकूल मिल्यो भने सार्वजनिक गर्ने अथवा अनुकूल प्रतिकूल भयो भने सार्वजनिक नगर्ने भन्ने खालको छ भने अब त्यो संवैधानिक परिषदको बैठक जसमा चाहिँ 3 जना बसेर निर्णय गरेका छन् त्यो बैठकले गरेको निर्णय अथवा सिफारिस चाहिँ के हुन्छ यदि अध्यादेश फिर्ता भएको सन्दर्भमा चाहिँ अब त्यो चाहिँ जुन त्यो अध्यादेश हो नि त आदि आदेश हो क्या आदि आदेश हो पुरा आदेश होइन नि पुरा आदेश सशर्तात्मक हुन्छ नि त अध्यादेश भने त्यसले त वैधानिकता लिनलाई त संसदको अधिवेशन बसेको 60 दिनभित्र त्यसलाई पारित गरे पो बल्ल ऐन सरह हुन्छ ऐन सरै नभएको जुन अध्यादेश बमोजिम निर्णय हुन्छ नि त्यहाँ संसदीय सुनाइ पनि चाहिन्छ नि त सिफारिसले फेरि अब उसले संवैधानिक परिषदले सिफारिस गरिदियो तर सिफारिस गरेको कुरा त वैधानिकता प्राप्त गर्नलाई लेजिटिमेसी प्राप्त गर्न त संसदीय सुनाइ पनि हुनु पर्यो अध्यादेश आफैमा फेरि आदि आदेश मैले भने त्यो आदेश चाहिँ फेरि त्यहाँ संसद बसेको अधिवेशन बसेको 60 दिनभित्र त्यसलाई पारित गर्न पर्यो यो दुईटै कुरा बाँकी नै छ अब त्यो बाँकी हुँदाखेरि अध्यादेश फिर्ता भयो भने त्यो सिफारिस पनि के हुने भयो त्यो एउटा शून्य भयो क्या प्रारम्भदेखि नै शून्य हुन्छ त्यो कुनै वैधानिकतै भएन क्या त्यसको सिफारिसलाई चाहिँ वैधानिकता दिनलाई संसदीय सुनाइ चाहियो त्यसले ओके गर्नु पर्यो अनि राष्ट्रपतिले नियुक्ति गर्न पर्ला राष्ट्रपति र यहाँ चाहिँ प्रधानमन्त्री सरकारको पनि 2टा इन्स्टिट्युसन छ नि त अर्को संसद पनि छ 3टा इन्स्टिट्युसनले काम मिलेर काम गर्ने हो यो भनेपछि सिफारिसलाई पनि उसले चाहिँ संसदीय सुनाइ गर्नु पर्यो भनेपछि संसदीय सुनाइ पनि अहिले अध्यादेशले हटाएको अवस्था छैन 48 घण्टा पनि हटाएको अवस्था छैन हिजो बरु 48 घण्टाबाट 24 घण्टामा सूचना दिने भन्ने थियो सर्वोच्च अदालतले के भनेको थियो भन्दाखेरि पुष्पकमल दाहाललाई होइन 48 घण्टा कम्तीमा 48 घण्टा पहिला सूचना दिनुपर्छ भन्ने थियो कम्तीमा 48 घण्टा पहिला सूचना नदिएको कारणले सुप्रिम कोर्टले कम्तीमा पनि कानुनमा भएको व्यवस्था त 48 घण्टा हो नि त 48 घण्टा पहिला सूचना किन दिएनौ त्यसकारण तिमीले 48 घण्टा पहिला सूचना दिएर बल्ल बैठक बसाऊ भनेर सर्वोच्च अदालतले पनि भनिरहेको अवस्था छ प्रधान न्यायाधीश त्यही हुनुहुन्छ फेरि प्रधान न्यायाधीशलाई त थाहा छ नि त त्यो कुरा 48 घण्टा पहिला सूचना हुन्छ अब यो अध्यादेश ल्याएको बिहान ल्याएको छ साँझ बैठक छ अब 12 घण्टामा हेर्नुहोस् अब ऐनमा 48 घण्टै छ हिजो बरु 24 घण्टा चाहिँ हिजोको अध्यादेशले 24 घण्टा झारेको थियो दोस्रो पटक भयो भने अब अहिले त 24 घण्टा पनि छैन 12 घण्टा पनि भने होइन नि त त्यो एउटा फ्रड अन द कन्स्टिट्युसन जस्तै एरर अफ ल पनि भयो त्यहाँ फेरि होइन यो चाहिँ अब सरकारलाई जतिखेर पनि यो संविधानविद भनाउँदाहरूले गाली गरेछन् हामीले ल्याएको कामै गर्न दिन्नन् भन्ने चाहिँ सरकारले नठानोस् यो त हामी निःशुल्क सल्लाह दिएका छौँ सरकार लोकतान्त्रिक हो भने यो हाम्रो सल्लाहलाई पनि उहाँहरूले मान्नु पर्यो उहाँहरूले जान्दा जान्दै पनि त्यो गर्नु छ अब अर्को यो जान्दा जान्दै पनि कुरामा डाक्टर गेवाली कि अब राष्ट्रपतिलाई अब हुन त मन्त्री परिषदले चाहिँ सिफारिस गरेको कुरालाई रोक्ने अधिकार त नहोला होइन अथवा त्यो कति समयसम्म परामर्शमा गर्न सकिने होला तर एउटै प्रकृतिको अध्यादेश जारी भएर फिर्ता भइसकेपछि फेरि त्यही अध्यादेश आउँदाखेरि तत्काल चाहिँ राष्ट्रपतिले जारी गर्नुमा पनि अब यसलाई के संविधानले दिएको अधिकार प्रयोग गर्नु भएको राष्ट्रपतिले भनेर बुझ्दा हुन्छ कि कसरी बुझ्ने यसलाई होइन राष्ट्रपति चाहिँ एउटा व्यक्ति होइन इन्स्टिट्युसन हो
होइन। राष्ट्रपति सिम्बल अफ द कन्स्टिट्युसन हो, सिम्बल अफ द नेसन पनि हो, होइन। एउटा गार्जियन अफ द कन्स्टिट्युसन पनि हो। सबैभन्दा महत्त्वपूर्ण कर्तव्य भनेकै राष्ट्रपति शपथ खाएको छ नि त, यो संविधानको, देशको, जनताको छ नि त, सरकारले पनि खाएको छ। त्यो खाइसकेपछि त यसको कहाँ कुन मर्मलाई हानिरहेको छ, कुन मर्ममा प्रहार भएको छ संविधानको प्रोटेक्टर पनि राष्ट्रपति हो, त्यो कुरा चाहिँ राष्ट्रपतिले ख्याल गर्नुपर्छ। राष्ट्रपतिलाई विवादास्पद हुने गरी, विवाद हुने गरी सरकारले लैजाने भए राष्ट्रपतिसँग जोडिएको कुरा कहाँ चाहिँ राष्ट्रपति इन्स्टिट्युसनलाई असर पर्छ कि होइन, संविधानको चाहिँ ठेस लाग्छ कि, भावना मनसाय चाहिँ विपरीत हुन्छ कि, अध्यादेशले संविधान संशोधन हुन पुग्छ कि भन्ने कुरा ख्याल त पहिलो त सरकारले गर्नुहोस्, सरकारले नै एक्जिक्युटिभ एक्सन गर्ने हो हेर्नुहोस्, होइन। तर प्रेसिडेन्ट भनेको त एउटा कन्स्टिट्युसनल प्रेसिडेन्ट हो नि त, संविधानमा चाहिँ काम गर्ने या सरकारले दिएको सिफारिस बमोजिम काम गर्ने, त्यो भावनाले राष्ट्रपतिले तत्कालै चाहिँ जुन भन्नु नि, तत्कालै अब 24 घण्टा 48 घण्टा छ ऐनमा आफैले फिर्ता गरेको अध्यादेश त्यही पटक पटक आछ भनेपछि राष्ट्रपतिले एकचोटि के गर्नुपर्थ्यो भन्दा यो त संविधानको फ्रड हुनसक्छ, यो चाहिँ तत्काल अवस्थामा चाहिँ हामीले फिर्ता गरिसकेपछि अहिले किन आयो, 12 घण्टा त भएन, यहाँ त 48 घण्टा हो, के हो यो प्रधानमन्त्रीज्यू भनेर पनि राष्ट्रपति संस्थाले सोध्नु पर्थ्यो। र राष्ट्रपतिले सोधेर कमसेकम पनि सल्लाहकारसँग सोधेर या संविधानको मर्म विपरीत भयो भएन, होइन, परामर्श लिएर या ल यो मिलाएर ल्याऊ, यो त हिजो फिर्ता गरेको थियो, किन तिमीले चाहिँ त्यही लिएर आऊ, होइन, मिलाएर ल्याऊ, या संविधान अनुकूल ल्याऊ, कानुन अनुकूल ल्याऊ, अध्यादेशले कानुनलाई चाहिँ संशोधन गर्दैन, संविधानलाई चाहिँ संशोधन गर्न सक्दैन, फिर्ता लिएकोलाई पटक पटक चाहिँ फ्रड अन द कन्स्टिट्युसन हुन्छ भनेपछि तिमीले कानुन पो संशोधन गरेर भोलि सदनमा ल्याउन सक्थ्यौ, अहिले किन यस्तो गरेर लिएर आऊ भनेर बारम्बार उहाँले चाहिँ सोध्न सक्नुहुन्छ। संवैधानिक राष्ट्रपति भनेको त्यही हो, प्रोटेक्टर भनेको त्यही हो। प्रोटेक्टर त्यसै हुँदैन। जस्तो बोमै केसमा पनि इन्डियामा पनि राष्ट्रपतिले केवल चाहिँ शपथ मात्र ल्याएको थियो कि, त्यो तर राष्ट्रपति अधिकार थिएन। शपथ लिएको कारणले राष्ट्रपतिले चाहिँ के सिफारिस दियो भन्दाखेरि संविधानभन्दा बाहिरको मान्छे नियुक्ति गरियो। संविधानले नचिन्ने मान्छे नियुक्ति गर्दाखेरि उसले के भन्यो भन्दा मैले त यो संविधानको शपथ लिएको छु, मेरो अधिकार नभए पनि यो त मैले चाहिँ शपथ लिएको कारणले संविधान संरक्षण गर्नुपर्छ भनेर त्यो संविधानभन्दा बाहिरकोलाई फिर्ता गर्यो, होइन। त्यो अवस्था छन्, पटक पटक छन्। त्यस कारणले राष्ट्रपतिको दायित्व अहम नहुँदै पनि प्रोटेक्सन गर्ने अहम दायित्व। अब अर्को कुरा, अब हुन त यो अध्यादेश प्रकरणले मुलुकको राजनीति एकदम गिजो लिएको छ र यो अब एउटा निकास पाएन भने प्रधानमन्त्रीलाई चाहिँ संसद विघटन समेत गर्ने र अर्को चुनावमा जाने पनि अधिकार छ भनेर पनि बाहिर हल्ला गरी चर्चाहरू भइरहेका छन्। यो अहिलेको संविधानले प्रधानमन्त्रीलाई त्यति सजिलै संसद भङ्ग गर्ने अधिकार दिएको छ? होइन, हिजोको 47 सालको संविधानले विघटन गर्ने राइट थियो। जस्तो चाहिँ बेलायतमा पनि संसदीय शासन पद्धति र धेरै मुलुकहरूका जति छन् नि, ती संसदीय शासन पद्धतिमा एउटा नीति, राज्यले ल्याएको नीति, सरकारले ल्याएको नीति, एउटा कार्यक्रम अनि बजेट पारित गरेन भने संसद विघटन गर्ने प्रेरोगेटिभ राइट भन्छ, त्यो कार्यकारिणीले चाहिँ प्रयोग गर्न सक्छ, प्रधानमन्त्रीले प्रयोग गर्न सक्छ। त्यसलाई के भनिन्छ भन्दाखेरि यो मेरो संसदको विघटन गर्ने राइट सांसदको घाँटीमा झुन्डेको तरबार हो भनिन्छ क्या, होइन। त्यो चाहिँ संसदीय शासन पद्धतिमा हुन्छ। तर हामी कहाँ चाहिँ 47 सालको संविधानले चाहिँ त्यही व्यवस्था गरेकै थियो। नीति प्रोग्राम र बजेटमा जस्तो गिरिजाप्रसाद कोइरालाले पटक पटक त्यो 52 सालमा चाहिँ विघटन गर्नु, मनमोहनले विघटन गर्नुभयो, राजीनामा पनि गर्नु, विघटन गर्नुभयो। राजीनामा र विघटन सँगसँगै जाँदैन भन्ने कुरा सम्मानित सर्वोच्चमा मुद्दा पनि आयो। राजीनामा र विघटन सँगसँगै जान सक्छ भने गिरिजाप्रसाद कोइरालामा भयो। तर अर्को चाहिँ मनमोहन अधिकारीमा होइन, यो त संसदमै सरकार खोज्नु पर्यो, अल्टरनेटिभ गभर्मेन्ट खोज्न पर्यो, किनभने जस्तैसुकै निर्वाचनको मारमा या जनतालाई चाहिँ आर्थिक मारमा या राष्ट्रलाई आर्थिक मारमा पटक पटक लान सकिँदैन, त्यही संसदभित्र सरकार खोज्नुपर्छ भनेपछि त्यही अभ्यासलाई लिएर 58 सालसम्म 3-4 चोटि चाहिँ विघटन भएको थिए। त्यो धेरै मार भयो, स्टेबल गभर्मेन्ट भएन, स्ट्रङ गभर्मेन्ट भएन, अस्थिर गभर्मेन्ट भयो, होइन। त्यसले गर्दाखेरि अब चाहिँ यो कम्तीमा पनि 72 सालको संविधान सभाले यो विघटन गर्ने चाहिँ काम राख्नुहुन्न, यो व्यवस्थै गर्नुहुन्न भनेर एउटा अवस्थामा मात्रै विघटनको व्यवस्था राखियो। जस्तो अब मेजोरिटीको सरकार आयो, त्यो चाहिँ मेजोरिटीको सरकार चाहिँ गठन गर्न सकिएन। एकछिन मान्नुहोस्, मेजोरिटी त भयो, एउटा दलले विश्वास लिएको चाहिँ एउटा प्रधानमन्त्री बन्यो, तर त्यसले चाहिँ विश्वास मत लिएन भने फेरि चाहिँ कोलिसन गभर्मेन्टलाई अर्को चाहिँ स्टेज छ, त्यो कोलिसन संयुक्त सरकार बनाउनु पर्ने हुन्छ। संयुक्त सरकार पनि भएन भने दोस्रो चाहिँ अल्पमतको सरकार हुन्छ, त्यो पनि भएन भने त्यही संसदभित्रबाट, होइन, त्यो संसदभित्रबाट 275 जुन प्रतिनिधि सभाको छ, त्यो प्रतिनिधि सभाको मेम्बरबाट पनि प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्रीले पनि विश्वास मत लिएन भने बल्ल त्यतिखेर विघटन हुन्छ। सरकार गठन गर्ने बेलामा विश्वास मत नलिँदाखेरि विघटन हुने छ
नभए अन्य अवस्थामा नीति प्रोग्राम र बजेट चाहिँ संसदीय शासन पद्धति हाम्रो हुँदै पनि हाम्रो संसदीय पनि सुधारिएको संसदीय शासन पद्धति छ। त्यसै कारणले यो अवस्थामा नीति प्रोग्राम बजेट अहिले आगे होइन हैन। अहिले चाहिँ सरकार चल्न सकेन भनेर सरकार चाहिँ विघटन गर्न सक्दैन, उसले सरकार फेरिन सक्छ। सरकार बहुमतको सरकार छ भने अब संयुक्त सरकार बन्न सक्छ। एउटा बहुमत सरकारलाई विश्वास मत भएन भने, जस्तो अहिले अधिवेशन बोलाइयो भने विश्वासको मत पनि जान सक्छ, अविश्वास प्रस्ताव पनि पारित गर्न जान सक्छ। अविश्वास प्रस्ताव भए त त्यो पदमुक्तै हुन्छ, विश्वास मत नलिए पनि हैन त्यो पदमुक्त हुन सक्ने त्यो स्थिति भयो। त्यो भएपछि अर्को सरकार, पहिलो सरकार पछि दोस्रो, दोस्रो पछि तेस्रो, तेस्रो पछि चौथो सरकारले बल्ल विघटन गर्न सक्छ। नीति प्रोग्राम बजेटमा चाहिँ प्रेरोगेटिभ राइट हुँदा पनि अहिलेको संविधानले त्यो दिएन। त्यसकारणले विघटनको चाहिँ यो अहिलेको सरकारले गर्छु, मैले चाहिँ मध्यवधि चुनाव जान्छु, म ताजा जनादेश लिन जान्छु भनेर गिरिजाप्रसाद कोइरालाले भने जस्तो हुँदैन। अहिले चाहिँ यो व्यवस्था गरिएकै होइन, किनभने तिनै विघटन भएको कारणले गर्दा त्यसलाई अस्थिरबाट बचाउनको लागि 2 वर्षमा विश्वास मत ऐसा प्रस्ताव पेश पनि नगर्ने भनिएको छ नि, सुधारिएको संसद छ नि त। त्यस कारणले यो अवस्था अहिले हुन सक्दैन। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी अध्यादेश प्रकरणपछि मुलुकको राजनीति जुन जसरी गिजोलिएको छ त्यो संवैधानिक सङ्कट हो कि राजनीतिक सङ्कट उन्मुख हो भन्ने बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। कुराकानीको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ संवैधानिक कानुनका ज्ञाता डाक्टर चन्द्रकान्त गेवाली र यो संवैधानिक अङ्गहरूको भूमिकाका बारेमा नै हामी कुराकानी गर्नेछौँ। अहिले ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी अब संवैधानिक कानुनका ज्ञाता डाक्टर चन्द्रकान्त गेवालीसँग कुराकानी गरिरहेका छौँ। समय छोटो छ, श्रोताका धेरै जिज्ञासा पनि छन्, त्यस कारणले गर्दाखेरि म सिधै श्रोताका जिज्ञासा जान चाहेँ। नवीन शर्मा बखुन्डोलबाट सोध्नुहुन्छ, पुस 17 गतेभित्र संसदको अधिवेशन बोलाइसक्नुपर्छ। अब सरकार संसद छल्न खोजेको जस्तो देखिन्छ। यदि सरकारले चाहिँ संसदको अधिवेशन बोलाउने र तत्काल अन्त्य गर्यो भने के हुन्छ भनेर सोध्नुहुन्छ। अब यो हिउँदी अधिवेशन आउँदैछ, पुस 17 गते है, कहिले भन्नुभयो। त्यस पछाडि त हिउँदी अधिवेशन त संविधान बमोजिम नै बस्नुपर्ने छ। यो अधिवेशन फेरि बोलायो होइन, बोलाइसके पछाडि उहाँले मेरो चाहिँ सरकारलाई सुझाव के हो भन्दाखेरि उहाँले अध्यादेशबाट यो बाटो चाहिँ यो एउटा बाटो चाहिँ गलत बाटोतर्फ नजानुहोस् होइन, बरु यो तपाईँलाई अब्स्ट्याकल भयो होइन। 5 जना चाहिँ एकदमै रिजिड भयो भने 5 जना पछि पहिलो उसमा चाहिँ दोस्रो पटक 4 जना उपस्थित भयो भने तेस्रो पटक चाहिँ 3 जना पनि हुने भने जुन अहिले आएको छ नि, त्यसलाई संशोधन विधेयक लैजानुहोस्। संशोधन विधेयक लगेर त्योभन्दा संसदले पारित गरिदिन्छ। पारित गऱ्यो भने त तपाईँलाई अनुकूल भइहाल्छ होइन। त्यस कारण हामीले विरोध पनि गर्दैनौँ होइन। त्यो स्थिति छ भनेपछि अब अधिवेशन बोलाउने, अधिवेशन बोलाएपछि फेरि विभिन्न अविश्वास प्रस्ताव या विश्वासको मत लिनुपर्ने होला होइन। त्यो स्थितिमा फेरि संसद नै बिग्र के अरे अधिवेशन अन्त्य गर्ने भयो भने फेरि सरकारले एउटा लोकतान्त्रिक कदम चालेको हुँदैन। जस्तो त्यहाँ विभिन्न विधेयकहरू आउँछ नि त, स्वतः आउने विधेयक छन्, फेरि नागरिकता विधेयकहरू छन्, समायोजनका विधेयकहरू छन्, ती त पारित गर्नु पर्ला नि त। अहिले त जस्तो असारको चाहिँ अधिवेशन पनि ती चाहिँ थाती राखेरै अन्त्य भएका छन् होइन। त्यो स्थिति भएको कारणले यदि सरकारले त्यसो गर्छ भने संविधानमाथिको अर्को फेरि फ्रड अन द कन्स्टिट्युसन त्यहाँ पनि हुन्छ। त्यस कारणले सरकार चाहिँ लोकतान्त्रिक बाटोतर्फ जानु पर्यो। संसदीय शासन पद्धतिको मान मर्यादा एउटा गरिमालाई पनि उसले ख्याल गर्नु पर्यो। त्यो गरेपछि अधिवेशन बोलाएपछि कम्तीमा पनि 3-4 महिना सबै विधेयकहरू पारित गरेर यो अहिले उसलाई पनि संवैधानिक परिषदको चाहिँ अप्ठ्यारो छ भने त्यहाँ पनि संशोधन विधेयक ल्याउँ, त्यहाँबाट पारित गरौँ। खोर्साने मोरङबाट सन्तोष खड्डेवटा सोध्नुहुन्छ, राष्ट्रपतिलाई मात्रै धेरै दोष देखाइएको छ, तटस्थ रहनुपर्ने सभामुखको भूमिका पनि एकपक्षीय देखियो नि, तपाईँ के भन्नुहुन्छ? अब राष्ट्रपति सभामुख र राष्ट्रिय सभाको अध्यक्ष उपसभामुख पनि यी सबै चाहिँ तटस्थै रहनुपर्छ। संविधानले जे भन्छ संवैधानिक सभामुख हो, संवैधानिक राष्ट्रपति हो, संवैधानिक अध्यक्ष पनि हो होइन। त्यसकारण यी सबै चाहिँ संविधान बमोजिम चल्नुपर्छ र उहाँहरू तटस्थै रहने हो। सभामुख पनि तटस्थ रहनुपर्छ। सभामुखले पनि कुनै राजनीति खेल्ने भने राजनीति रङ चाहिँ सभामुख पनि रहँदैन, या राजनीतिक कोड उहाँले पनि फुकाल्नुपर्छ। राष्ट्रपतिले पनि जुनसुकै दलबाट आए पनि राजनीतिक कोड पनि फुकाल्नु पर्यो। राष्ट्रसभा अध्यक्ष पनि त्यही नै हो। भनेपछि यी 3टा पद एकदमै, अब प्रधान न्यायाधीश पनि
संविधान अनुसार चल्नुपर्छ, रिकग्नाइज प्रिन्सिपल अनुसार चल्नुपर्छ, कानुनका मान्य सिद्धान्त अनुसार प्रधान न्यायाधीश पनि चल्नुपर्छ। एउटा चाहिँ कार्यकारिणी भनेको प्रधानमन्त्री भनेको जहिले पनि लोकतन्त्रमा पनि निरङ्कुश हुन्छ भन्छ क्या, त्यसलाई चाहिँ संविधानवादतर्फ धकेल्ने अथवा संविधानवाद सीमित सरकारतर्फ लैजान त अदालतले गर्छ, अर्को चाहिँ संसदले पनि गर्छ र अर्को आवधिक निर्वाचनले गर्छ। सरकार निरङ्कुश हुन्छ त्यसलाई लोकतान्त्रिकरण गर्ने हो, अरू त तटस्थै रहेर संविधान सम्मत गर्ने हो। सभामुख मात्रै होइन, राष्ट्रपति मात्रै होइन, सबै अध्यक्ष पनि तटस्थ हुनुपर्छ। सभामुखको जुन कुरा गर्नु हो, सभामुखको पनि राजनीति गर्दैन भन्ने हो। हजुर, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। योगेन्द्र छेत्रीले पर्वतबाट, बलभद्र आचार्यले झापाबाट, लक्ष्मीप्रसाद लामिछानेले धनकुटा हिलेबाट, छविरमण अधिकारीले सिनामङ्गलबाट र श्याम खतिवड़ाले यिनीहरूबाट राख्नुभएको प्रश्न चाहिँ आज समावेश गर्न सकेनौँ, तर उहाँहरूको आशय हामीले सम्बोधन गऱ्यौँ जस्तो लाग्छ। कार्यक्रममा समय उपलब्ध गरिदिनु भएकोमा संवैधानिक कानुनका ज्ञाता डाक्टर चन्द्रकान्त गेवालीजीलाई धेरै धन्यवाद। कान्तिपुर एफएमलाई पनि धेरै धेरै धन्यवाद। पवनजीलाई पनि झन् बढी धन्यवाद दिन चाहन्छु। मेरा भनाइहरू श्रोता समक्ष पुर्याउने मौका दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्रकान्त गेवाली, संवैधानिक कानुनका ज्ञाता। र आज हामीले जुन पछिल्लो समय अब अध्यादेश प्रकरणपछि जुन अवस्था देखिएको छ त्यसका बारेमा, कानुनी जटिलताहरूका बारेमा यहाँहरूलाई प्रकाश पार्ने प्रयास गऱ्यौँ जस्तो लाग्छ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।